हिमालयको काखमा अवस्थित पारखिरानी दार्जिलिङ यसको गौरव र गरिमा बेग्लै छ, जो मैले त्यो भनिबस्न पनि पर्दैन। र पनि दार्जिलिङमा साँचो इमान्दार नेता विगतका दिनदेखि अहिलेसम्म पाए जस्तो छैन। जुनै जोगी आए पनि कानै तिरेको भने जस्तै अघिका नेताहरूले जे जति गरे त्यसको बथवाई नगरौँ, त्यसको विषयमा समयले नै बताउला। र अहिलेको वर्तमान स्थितिमा राम्रो विचार, राम्रो सोच र केही गर्छौँ भन्ने ध्यान लिएर अघि आउने हाम्रा आदरणीय भाइ अमित थापा, जसले निस्वार्थ भावले पहाड बनाउँछु र आउने पिँढीको निम्ति केही गर्छु भन्ने जुन ध्यान लिएको छ त्यसको सिरोपर गर्दै आजको दिनदेखि म पनि उहाँलाई नै मेरो हुती र बरकतले भए जति पूर्ण समर्थन गर्छु भन्ने घोषणा गर्दछु।